हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेको थियौँ। बिजनेस स्ट्याटिस्टिक्समा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको कुराहरू हेरिरहेको थियौँ र त्यसमा आज एउटा मिडियनको बारे डिस्कसन गर्न गइरहेछौँ। हामीले मिनको बारेमा हेऱ्यौँ, मिनको केही प्रपर्टिजहरू, त्यसै गरी मिन कसरी क्यालकुलेट गर्न सकिन्छ। सो जसरी एउटा मिनले सेन्ट्रल टेन्डेन्सी क्यालकुलेट गर्छ, मिडियनले पनि एउटा सेन्ट्रल टेन्डेन्सी नै क्यालकुलेट गर्नको लागि युज हुन्छ। मिडियन भनेको के हो त भन्दा, यदि कुनै डेटालाई एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा राखियो, हैन, कुनै पनि डेटालाई हामीले एसेन्डिङ अर डिसेन्डिङ अर्डर अफ म्याग्निट्युडमा राख्यौँ भने त्यो डेटाको मिडल भ्यालुलाई चाहिँ के भन्छ त, मिडियन भन्छ, हैन। ठिक छ, मिडल भ्यालु कुनै डेटालाई हामीले एसेन्डिङ अथवा डिसेन्डिङमा राख्यौँ भने त्यसको सबसे बीचको भ्यालु के हुन्छ त, त्यसको मिडियन हुन जान्छ। मिडल भ्यालु भेटिसकेपछि त्यो मिडल भ्यालुको लेफ्ट साइडमा, सपोज यो हाम्रो मिडल भ्यालु भयो भने त्यसको लेफ्ट साइडतिर मिडलभन्दा सानो भ्यालुजहरू र त्यसको राइट साइडतिर मिडलभन्दा ठुलो भ्यालुजहरू हुन्छ, हैन। सो मिडल भ्यालु भनेपछि के आउँछ त, सबै लेफ्ट साइडको भ्यालुजहरू चाहिँ मिडल भ्यालुतिर आइरहेको हुन्छ र यो मिडल भ्यालुभन्दा राइट साइडको भ्यालुजहरू मिडल भ्यालुभन्दा ठुलो भइरहेको छ। अथवा यसले कुनै पनि एउटा सिरिजलाई चाहिँ दुईटा इक्वल हाफमा डिभाइड गर्ने काम गर्छ। एलआर कर्नरले के भन्नुभएको छ भन्दा, कर्नरले मिडियन इज द्याट भ्यालु अफ भेरिएबल विच डिभाइड्स द ग्रुप इन्टु टु इक्वल पार्ट्स, वान पार्ट कम्पेयरिङ अल द भ्यालु ग्रेटर देन एन्ड अदर अल भ्यालु लेस देन मिडियन। त्यही कुरा आयो, मिडियन भनेको एउटा भ्यालु हो, एउटा भ्यालु भयो, त्यो भ्यालुले चाहिँ के गर्छ त, दुईटा इक्वल पार्टमा डिभाइड गर्छ, बिचमा ठ्याक्कै काटे जस्तो काम गर्छ र के हुन्छ त, एउटा पार्टमा चाहिँ लेफ्ट पार्टमा यसमा चाहिँ भ्यालु ग्रेटर देन भनेको छ भने राइट पार्टमा चाहिँ हाम्रो भ्यालु ग्रेटर देन यो भ्यालु हुन्छ, मिडियन भ्यालु, र लेफ्ट पार्टतिर चाहिँ यो भ्यालुको लेफ्ट पार्टतिर चाहिँ लेस देन यो भ्यालु चाहिँ प्रेजेन्ट हुन्छ जेनरली। मिडियनलाई चाहिँ पोजिसनल एभरेज भनेर पनि चिनिन्छ, पोजिसनल एभरेज, किनभने हामीले यहाँनेरि पोजिसन, यो नम्बर अथवा कुनै नम्बर कुन पोजिसनमा पर्छ भन्ने कुरा डिटरमाइन गर्छौँ, हैन। पोजिसनको इन टर्म्समा कुरा गर्छौँ। मिनमा हामीले पोजिसनको केही पनि कुरा गरेका थिएनौँ, हैन, तर मिडियन क्यालकुलेट गर्दा चाहिँ हामीले यो पोजिसनमा छ होला, यो पोजिसनमा हुनुपर्छ भन्ने तरिकाले चाहिँ मिडियनमा क्यालकुलेसन गर्छौँ र जहिले पनि डेटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नु नै पर्ने हुन्छ मिडियनमा, नभए यसले डेटालाई चाहिँ अलिकति राम्रो खालको तरिकाले के गर्न सक्दैन, डिस्क्राइब गर्न सक्दैन, हैन। सबै डेटालाई कि एसेन्डिङमा कि डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। मिडियनभन्दा 50% लार्जर भ्यालु, 50% स्मलर भ्यालु चाहिँ साइड साइडमा आउने काम गर्छ। ठिक छ कुरा। अब यति कुरा थाहा भइसकेपछि हामीले मिडियनको के फर्मुला हेर्न गइरहेछौँ। अब सिरिज अनुसार यसको फर्मुला पनि बेग्लै छ। पहिलो आउँछ हाम्रो इन्डिभिजुअल सिरिजमा, इन्डिभिजुअल सिरिजमा मिडियनको फर्मुला के होला भन्ने कुरा हुन सक्छ। सपोज हामीले डेटालाई सुरुमा जहिले पनि एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर कुनैमा राख्यौँ, त्यति बेला मिडियन हामीले जेनरली एमडीले रिप्रेजेन्ट गर्छौँ। मिडियन भनेको चाहिँ साइज अफ n+1/2 आइटम भनेर लिन्छौँ हामीले, जहाँ n भनेको चाहिँ टोटल नम्बर अफ अब्जर्भेसन्स हुन जान्छ। ठिक छ, मिडियनको भ्यालुले अथवा यसले चाहिँ टोटल नम्बर n को भ्यालुले टोटल नम्बर अफ अब्जर्भेसन्स क्यारी गर्छ। n को भ्यालु इभन अड जे पनि हुन सक्छ, इभन र अड अनुसार हामीले क्यालकुलेसन्स पनि त्यही अनुसार नै गर्ने काम गर्छौँ, है। अब यसको केही केसेसहरू हेरौँ। इन्डिभिजुअल सिरिजमा के केसेसहरू आउँदो रहेछ, जस्तै केस 1 मा n को भ्यालु के भयो अरे, अड भयो अरे। ठिक छ, हामीसँग अड नम्बर अफ डेटाजहरू छ। सपोज गरौँ हाम्रो डेटाहरू भनेको चाहिँ 12, 5, 16, 19, 13 भनेर छ। अब यो डेटालाई सुरुमा एउटा अर्डर एसेन्डिङ डिसेन्डिङ मैले एसेन्डिङमा राखेँ, 5, 12, 13, 16 र 19 छ, हैन। भनेपछि यहाँनिर n को भ्यालु 5 भयो। अब मिडियन भनेको के हुन्छ त, साइज अफ n+1/2 आइटम भनेर हुन्छ, है। भनेपछि साइज अफ 5 + 1/2 आइटम हुने भयो।
कति आयो त यो भ्यालु 5 + 1 भनेको 6 6 डिभाइडेड बाइ 2 भनेको 3 आउँछ त्यसैले साइज अफ थर्ड आइटम हुने भयो अब साइज अफ थर्ड आइटम भनेपछि तपाईले यता लेफ्ट टु राइट गर्दै जाने लेफ्ट टु राइट गर्दाखेरि थर्ड आइटम भनेको कुन हुन्छ 13 हुन्छ नि ओ यो भनेको तपाईको मिडियन हुन जान्छ हेर्नुस् त 13 ले आफ्नो लेफ्ट साइडमा ओ भन्दा सानो डेटाहरु छ राइट साइडमा आफू भन्दा ठूलो डेटाहरु छ र डेटालाई इक्वल भागमा डिभाइड गरेको छ उसको लेफ्ट साइडमा पनि दुईटा डेटा छ राइट साइडमा पनि दुईटा नै डेटाहरु छ ठीक छ सपोज अब अर्को केस 2 भनेर हेरौं केस 2 मा के छ n को भ्यालु चाहिँ इभन भयो रे सपोज 5 10 1 3 12 र एउटा 6 भनेर राखौं भनेपछि यहाँ नेरि के हुन्छ यदि मैले एसेन्डिङ अर्डरमा लेखे भने 1 3 5 10 र 12 हुन जान्छ सरी 1 3 5 अनि यहाँ नेरि 6 पनि छ 10 12 भयो सो यहाँ n को भ्यालु कति भयो 6 भयो अब मिडियन भनेको के हुन्छ त साइज अफ n + 1 बाइ 2th आइटम भनेर हुन्छ है अब यहाँ नेरि हामीले के क्याल्कुलेसन गर्छौं यहाँ हेर्नुस् त साइज अफ n + 1 भने चाहिँ 7 हुन्छ यहाँ नेरि 6 + 1 भनेको 7 7 + 1 बाइ 2th आइटम भयो यो भनेको कति आउने रहेछ साइज अफ 3.5th आइटम आउने रहेछ अब 3.5th आइटम भनेको यहाँ नेरि के हुन जान्छ होला त त्यो कुरा हामीले बुझ्न जरुरी छ के होला त अब 3.5th आइटम भनेको यहाँ नेरि 3.5th आइटम त भन्न सकिँदैन हैन 3.5 मा पर्ने कुन आइटम हो भन्दा यसको लागि हामीले के निकाल्छौं भने यसरी 3.5 भन्ने भ्यालु आयो भने हामीले चाहिँ एभरेज अफ थर्ड एन्ड फोर्थ आइटम गर्छौं ठीक छ यहाँ नेरि 4.5 आएको भए एभरेज अफ फोर्थ एन्ड फिफ्थ आइटम गर्थ्यौं 2.5 आएको भए एभरेज अफ सेकेन्ड एन्ड थर्ड आइटम गर्थ्यौं अब एभरेज अफ थर्ड एन्ड फोर्थ आइटम भनेको हुन्छ थर्ड आइटम भनेको 5 फोर्थ आइटम भनेको 6 डिभाइडेड बाइ 2 भनेपछि 11/2 भनेको 5.5 भनेपछि यहाँ बीचमा कतै मिडियन आइपुग्छ 5.5 यो 5.5 ले हेर्नुस् त यता पनि यो भन्दा सानो भ्यालुज यता यो भन्दा ठूलो भ्यालुज र इक्वली 135 र 6 10 12 लाई चाहिँ यसले डिभाइड गर्न गएको छ ठीक छ यसरी हामीले यो क्याल्कुलेसन्सहरु गर्न सक्छौं ठीक छ बुझ्नुभयो तरिका यसरी 3.5 आयो भने तपाईले एभरेज अफ थर्ड र फोर्थ आइटम गर्ने हैन एभरेज अफ थर्ड र फोर्थ आइटम गरिसकेपछि जे भ्यालु निस्किन्छ त्यसले चाहिँ हाम्रो मिडियन दिने काम गर्छ ठीक छ यो जेनरली हाम्रो इन्डिभिजुअल सिरिजमा मात्रै वर्कआउट हुने मेथड हो हैन अब हामीले हेर्ने भनेको अर्को डिस्क्रिट सिरिजमा कस्तो खालको तरिकाले क्याल्कुलेसन गर्न सकिन्छ होला भन्ने कुरा हो डिस्क्रिट सिरिजमा सिधै एउटा सिरिजै लिएर काम गरौँ होला हामीसँग यहाँ नेरी मार्क्स छ यतापट्टि मार्क्स छ यतापट्टि नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ मार्क्सलाई हामी ठीक छ यो भनेको फ्रिक्वेन्सी भयो र मार्क्स भनेको हाम्रो कति छ त 20 40 60 70 80 र 90 भनेर छ र नम्बर अफ स्टुडेन्ट्स भनेको 4 6 10 20 8 र 2 भनेर छ अब यहाँ नेरी n भनेको कति हुन्छ त 4 + 6 10 10 10 20 20 20 40 40 + 10 भनेको यहाँ नेरी 50 हुन जान्छ अब यहाँ नेरी हामीले चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी क्याल्कुलेट गर्नुपर्ने हुन्छ यहाँ नेरी हामीले जेनरली लेस देन CF क्याल्कुलेट गर्छौं हैन लेस देन CF क्याल्कुलेसन गर्न तपाईहरुलाई आइहाल्छ लेस देन CF क्याल्कुलेसन गर्दाखेरि जहिले पनि त्यही बुझ्ने CF लेखेको छ जेनरली हामीले स्ट्याटिस्टिक्समा लेस देन CF लाई अलि युज गरिरहन्छौं है यहाँ नेरी 4 भयो यहाँ नेरी अब 4 + 6 गरिन्छ र यहाँ लेखिन्छ 10 भयो 10 + 10 गरिन्छ कति भयो 20 भयो 20 + 20 गरिन्छ कति भयो 40 हुन गयो त्यसैगरी 40 + 8 गरिन्छ 48 भयो र 48 + 2 गरिन्छ 50 भयो हाम्रो जति फ्रिक्वेन्सी छ अन्तिममा त्यही भ्यालु नै निस्किनु पर्ने हुन्छ नभए सोच्नुस् कतै तपाईले रङ गर्नुभयो है यसरी हामीले यसको क्याल्कुलेसन चाहिँ गर्न सक्छौं यसपछि हामीले अब हाम्रो फर्मुला युज गर्छौं अलिकति तरिका बेग्लै हुन जान्छ थोरै यहाँ नेरी बेग्लै तरिका आउँछ यहाँ नेरी है
तर जे होस् लगभग ओरिजिनल मेथडै यही। अब यहाँनिर मिडियन भनेको के हुन्छ त n+1/2th आइटम हुन्छ भनेपछि n भनेको 50 भयो 50 + 1/2th आइटम भनेर हुन्छ। अब यसको भ्यालु कति निस्किन्छ होला 51/2 भनेको कति हुन्छ 51/2 भनेपछि यो भनेको 25.5th आइटम यहाँनिर आउन जान्छ। यहाँनिर साइज अफ लेख्दा पनि भयो। अब 25.5th आइटम भनेको कहाँ खोज्ने त भन्दा तपाईले यहाँको भ्यालु चाहिँ जेनरली CF सँग म्याच गर्न खोज्ने, CF मा काहीँनिर छ कि छैन भनेर खोज्ने। यदि एक्ज्याक्ट भ्यालु मिल्छ भने त्यो ठीक छ, CF को एकछिन अडिनु होला। र एक्ज्याक्ट भ्यालु छैन भने ठीक छ, जस्तै 25.5 छ, यहाँनेरि अब 20 भन्दा ठुलो छ 40 भन्दा सानो छ भनेपछि 20 भन्दा ठ्याक्कै अलिकति ठुलो भ्यालु भनेको यहाँनेरि 40 छ नि। सो यहाँनेरि जुन भ्यालु आउँछ यदि तपाईले त्यो त्यहाँ म्याच गर्न सक्नु भएन भने जस्ट यो भन्दा ठुलो भ्यालु कुन छ CF मा त्यो क्याल्कुलेट गर्ने। हामीले 48 किन लिनौं भन्दा यो भन्दा जस्ट ठुलो भ्यालु भनेको यहाँ 40 छ, 20 यो भन्दा सानो छ। हामीले CF सँग चेक गर्दा हाम्रो यो जुन यो साइज अफ यो भ्यालु छ यहाँ आउने भ्यालु, यो भ्यालु चाहिँ के हुनु पर्यो ग्रेटर देन अर इक्वल टु CF हुनु पर्यो। दुईटामा एउटा मिल्नु पर्यो, कि ग्रेटर देन हुनु पर्यो कि इक्वल टु CF हुनु पर्यो यहाँनेरि है। यो दुईटामा एउटा भ्यालु यहाँनेरि आउनु पर्ने हुन्छ। सो यहाँनेरि अब हामीले 40 भनेर भेट्यौं। 40 सँग एसोसिएटेड मार्क्स कति हो भन्दा 70 चाहिँ 40 सँग एसोसिएटेड मार्क्स हो। ठीक छ, हामीले यहाँनेरि के लेख्न सक्छौं CF ग्रेटर देन or equal to 25.5 is 40 भनेर लेख्छौं and its corresponding value अब यो 40 सँग एसोसिएटेड मार्क्स कति हो भन्दा 70 हो नि, ठ्याक्कै यो सँग एसोसिएटेड मार्क्स 70 हो and the corresponding value is 70 भनेर लेख्छौं। therefore median is equals to 70 भनेर लेख्न सक्छौं यहाँनेरि है। यसरी चाहिँ हामीले मिडियन भेट्न सक्छौं डिस्क्रिट सिरिजमा। CF क्याल्कुलेट गर्ने, CF क्याल्कुलेट गरेर n+1/2th आइटम वाला फर्मुला लाउने, यहाँबाट तपाईले केही भ्यालु भेट्नुहुन्छ र त्यो भ्यालु चाहिँ के हुन्छ ग्रेटर देन अर इक्वल टु छ भने त्यही भ्यालु चुज गर्ने। ग्रेटर भन्दाखेरि अलिकति त्यो भन्दा ठुलो भ्यालु, ठ्याक्कै त्यो भन्दा अलिकति ठुलो CF कुन छ त्यो चुज गर्ने, जस्ट ठुलो CF हैन यहाँनेरि हाम्रो टेबलमा दिए अनुसार। र त्यसको करेस्पोन्डिङ भ्यालु कुन आउँछ यहाँनेरि हाम्रो हो त्यो भ्यालु चाहिँ हाम्रो मिडियन हुन जान्छ। यसरी हामीले डिस्क्रिटमा पनि मिडियन क्याल्कुलेट गर्न सक्छौं है। यसपछि अब हाम्रो कन्टिन्युअस सिरिजमा क्याल्कुलेसन गर्नुपर्ने छ। कन्टिन्युअस सिरिज, अब कन्टिन्युअस सिरिजमा मिडियन कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त भन्ने कुरा हो। यसको लागि सुरुमा तपाईले मिडियन क्लास निकाल्नु पर्ने हुन्छ, किनभने जेनरली हाम्रो अब यहाँनेरि नै जस्तो क्याल्कुलेसन गर्ने हो, तर इन्टरभल हुन्छ नि त कन्टिन्युअस सिरिजमा हैन, इन्टरभल हुन्छ। सो इन्टरभलमा हामीले जेनरली यो n+n/2 गरेर हामीले मिडियन क्लास भेट्छौं। मिडियन क्लास कसरी भेट्ने त भन्दा साइज अफ n/2th आइटम गरेर हामीले मिडियन क्लास भेट्न सक्छौं। यसपछि हामीले के गर्ने त एउटा फर्मुला छ MD = L + n/2 - CF/F * H गरेर चाहिँ तपाईले मिडियनको क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जुन यो मिडियन क्लास छ त्यसको लोअर लिमिट भनेको L भयो। ठीक छ, यो लोअर लिमिट भयो। त्यसपछि जुन मिडियन क्लास छ त्यसको फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी अफ मिडियन क्लास भयो। त्यसैगरी यहाँनेरि जुन CF छ यो CF भनेको चाहिँ यो जुन n/2 को तपाईले करेस्पोन्डिङ ग्रेटर देन अर इक्वल टु CF भेट्नु भएको हुन्छ त्यसको भन्दा जस्ट माथिको CF, ठ्याक्कै प्रब्लम गर्दा तपाईले थाहा पाइहाल्नुहुन्छ है। र यो H भनेको हाम्रो इन्टरभलको विड्थ कति छ भन्ने कुरा अथवा साइज कति छ भन्ने कुरा भयो H भनेको। ठीक है, सो एउटा प्रब्लम गरौँ यहाँनेरि, प्रब्लम गरेपछि जस बुझिन्छ कुराहरु। यहाँनेरि अब मार्क्स को कुरा नै छ, यतापट्टि मार्क्स छ, यतापट्टि फ्रिक्वेन्सी छ है। मार्क्स भनेको यहाँ 0 to 20, 20 to 40, 40 to 60,
60 to 80 र 80 to 100 भनेर छ र फ्रिक्वेन्सी भनेको यहाँनेरि 4 6 10 7 3 भनेर छ। सो n भनेको कति भयो यहाँ 10 10 20 30 हुन गयो। अब CF लेस देन CF भनेको यहाँ 4 10 20 हैन, त्यसपछि 27 र 30 हुन गयो। अब n को भ्यालु 30 छ, त्यसैले मिडियन क्लास भनेको के हुन्छ त यहाँ हेरौँ है त। मिडियन क्लास इज इक्वल्स टु साइज अफ n बाई टुथ आइटम भनेर हुन्छ। यो भनेको साइज अफ 30 बाई टुथ आइटम भनेको कति हुन्छ त साइज अफ 15th आइटम हुन्छ। अब यहाँनेरि 15 सँग इक्वल हुने CF त कुनै पनि छैन, तर ठ्याक्कै 15 भन्दा ठुलो CF भनेको यहाँनेरि कति छ 20 छ। सो हामीले के लेख्न सक्छौं त भ्यालु जस्ट ग्रेटर देन or equal to हाम्रो 15 in CF is कति हो त 20 हुन गयो हैन, ठ्याक्कै 20 छ। सो अब यहाँबाट हामीले के भन्न सक्यौं, सो मिडियन क्लास इज अब 20 सँगको करेस्पोन्डिङ क्लास भनेको 40 to 60 भयो, 40 to 60 भयो। अब यहाँनेरि लोअर लिमिट भनेको कति भयो 40 भयो। यो क्लाससँग एसोसिएटेड फ्रिक्वेन्सी कति छ 10 छ है, फ्रिक्वेन्सी 10 भयो। यो क्लासको विड्थ कति छ हेर्नु त 20 को डिफरेन्स छ नि 40 र 60 को बीच, त्यसैले विड्थ भनेको 20 भयो। अब n/2 को भ्यालु त कति छ हाम्रो 15 छँदै छ। अब CF हेर्नुस् त हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी 20 आएको थियो, 20 भन्दा जस्ट माथिको CF भनेको 10 छ नि हैन, सो त्यो भ्यालु हाम्रो 10 हुन्छ। हामीले चुज गरेको CF भनेको 20 थियो, 20 भन्दा जस्ट माथिको भ्यालु चुज गर्ने जुन चाहिँ 10 भयो। अब यहाँनेरि हामीले मिडियनको फर्मुला युज गर्छौं, मिडियन भनेको L प्लस n/2 माइनस CF बाई F इन्टु H भयो। L को भ्यालु 40, n/2 भनेपछि 15 माइनस 10 डिभाइडेड बाई 10 इन्टु 20 हुने भयो। यहाँनेरि कति आउने भयो त 40 प्लस 15 माइनस 10 भनेको 5 इन्टु 2 भनेको 10 भनेपछि मिडियनको भ्यालु कति आयो 50 आयो। सो यहाँनेरि जुन हामीले क्लास चुज गर्यौं हेर्नुस् त त्यसकै भ्यालु त्यही बीचमा चाहिँ मिडियन आउँछ हैन, त्यसले हाम्रो क्लासहरुलाई क्लास इन्टरभलहरुलाई चाहिँ इक्वल भागमा डिभाइड गर्ने रहेछ सजिलै। हो यसरी चाहिँ हामीले मिडियनको भ्यालुजहरु क्याल्कुलेसन गर्न सक्छौं। अब तपाईहरुलाई अब कस्तो कस्तो क्लास दिएको छ त्यो अनुसार पनि मिडियनको भ्यालु डिपेन्ड गर्छ है। जस्तै तपाईहरुलाई अब इन्क्लुसिभ क्लासेसहरु दिएको छ, हेरौं एकचोटी। इन्क्लुसिभ क्लासेस भनेको सपोज यसरी क्लास दिएको छ, यहाँनेरि 0 to 9 छ, त्यसैगरी 10 to 19 छ, 20 to 29 छ, 30 to 39 छ है, र 40 to 49 छ। र यहाँनेरि फ्रिक्वेन्सी दिएको छ कति कति 5 15 20 18 र कति दिएको छ 12 भनेर दिएको छ। यो एउटा के भयो त इन्क्लुसिभ क्लास भयो है, यो एउटा इन्क्लुसिभ क्लास भयो। अब यो इन्क्लुसिभ क्लासलाई तपाईले सुरुमा केमा कन्भर्ट गर्नुपर्ने हुन्छ एक्सक्लुसिभ क्लासमा कन्भर्ट गर्नुपर्ने हुन्छ हैन। इन्क्लुसिभ छ कन्टिन्युअस छैन, त्यसैले एक्सक्लुसिभमा कन्भर्ट गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ, कुनै एउटा क्लासको अप्पर लिमिट अर्को क्लासको लोअर लिमिट लिएर त्यसलाई सबट्र्याक्ट गरेर डिभाइड बाइ 2 गर्नुहुन्छ, त्यसलाई करेक्सन फ्याक्टर भन्छ। यो चाहिँ अहिलेको लागि तपाईको करेक्सन फ्याक्टर, यसलाई क्यापिटलमा लेख्दा ठीक होला। सो करेक्सन फ्याक्टर भनेको कति हुन्छ त 10 माइनस 9 डिभाइडेड बाइ 2 हुन्छ। तपाईले 20 माइनस 19 गर्दा पनि हुन्छ, 30 माइनस 29 गर्दा पनि हुन्छ, 40 माइनस 39 गर्दा पनि हुन्छ। कुनै दुईटा करेस्पोन्डिङ क्लास इन्टरभलहरु लिने र सेकेन्ड क्लास इन्टरभलको लोअर लिमिट माइनस फर्स्ट क्लास इन्टरभलको अप्पर लिमिटलाई सबट्र्याक्ट गर्ने डिभाइड बाइ 2 गर्ने, कति आउँछ भ्यालु 0.5 आउँछ। अब 0.5 आयो, हामीले के गर्ने त लोअर लिमिटमा 0.5 सबट्र्याक्ट गर्ने हैन, 0.5 सबट्र्याक्ट गर्ने र अप्पर लिमिटमा चाहिँ के गर्ने त एड गर्ने। सो यहाँनेरि मैले क्लास लेखे यतापट्टि, यहाँनेरि फ्रिक्वेन्सी लेखे यतापट्टि, अब
क्युमुलेटिभ फ्रिक्वेन्सी क्याल्कुलेट गरिरहेको छौँ। सो 0 - 0.5 भनेको -0.5, 9 + 0.5 भनेको के आउँछ त 9.5 आयो। त्यसै गरी 10 - 0.5 भनेको 9.5 र 19 + 0.5 भनेको 19.5 आयो। त्यसै गरी 20 - 0.5 भनेको 19.5 टु हाम्रो 29.5 हुने भयो। यतापट्टि 29.5 टु 39.5 हुने भयो हैन, र यतापट्टि 39.5 टु 49.5। अब यो एउटा एक्सक्लुसिभ क्लास इन्टरभलमा कन्भर्ट भइसक्यो। यसपछि यहाँनेरि अरु त सबै प्रोसेस सेम नै हो। 15 20 यहाँनेरि 18 12 लेख्ने हैन, यहाँनेरि 18 12 भयो। यहाँनेरि कति आयो 5 आयो। 5 + 15 भनेको 20 20 20 40 40 18 58 58 र 12 भनेको 70 आउन गयो। अनि हाम्रो n को भ्यालु 70 रहेछ। अब मिडियन क्लास भनेको कति हुने र मिडियन क्लास भनेको साइज अफ n/2 आइटम हुन्छ। साइज अफ n/2 आइटम भनेपछि यहाँनेरि साइज अफ 70/2 आइटम भनेको के हुन्छ, यहाँनेरि हाम्रो साइज अफ 35th आइटम हुन्छ। अब यहाँनेरि हेर्नुस् त 35 सँग इक्वल हुने भ्यालु छैन, तर 35 भन्दा जस्ट ग्रेटर भ्यालु भनेको 40 छ। त्यसैले हामीले के लेख्यौं त यहाँनेरि भ्यालु जस्ट ग्रेटर देन मात्र लेख्दा पनि हुन्छ। भ्यालु जस्ट ग्रेटर देन 35 इज 40। सो अब मिडियन क्लास भनेको के हुने भयो, मिडियन क्लास इज कति हुने भयो 19.5 टु 29.5 हुने भयो। अब यहाँनेरि हाम्रो मिडियन के हुन्छ, मिडियन भनेको L + n/2 - CF/F इन्टु h हुन्छ। लोअर लिमिटको भ्यालु 19.5 छ, n/2 को भ्यालु 35 छ। 40 भन्दा जस्ट माथिको भनेको CF हुन्छ हाम्रो कति भयो 20 भयो। र योसँग एसोसिएटेड फ्रिक्वेन्सी कति छ, हाम्रो यो क्लाससँग एसोसिएटेड फ्रिक्वेन्सी भनेको 20 छ र हाम्रो विड्थ भनेको 29.5 - 19.5 भनेको 10 हुन जान्छ। अब यहाँनेरि भ्यालु हेरौँ 19.5 + 35 - 20 भनेको 15 15 / 2 भनेको 7.5 आयो। यो भ्यालु भनेको कति आयो त यहाँनेरि 27 आउने भयो। त्यही भएर हाम्रो मिडियन चाहिँ कति भयो त यहाँ 27 हुन गयो। यसरी चाहिँ तपाईले यदि इन्क्लुसिभ क्लासेसहरु दिएको छ भने तपाईले एक्सक्लुसिभ क्लासेसमा कन्भर्ट गरेर यसलाई सल्भ गर्नुपर्ने हुन सक्छ। र अब त्यस्तै खालको अब ओपन इन्डेड क्लासेसहरु पनि हुन सक्छ। ओपन इन्डेड क्लासेसहरु छ भने अनबाउन्डेड क्लासेसहरु छ भने त्यसलाई बाउन्ड क्लासमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र त्यो मेथडहरु हामीले च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाहरुमा कसरी गर्ने भनेर एकदम इनडेप्थ रूपमा हेरेका छौं। एकचोटी त्यो कुराहरु हेर्नु होला। मिडियनको मेन कुराहरु भनेको यही छ है। अब थोरै मेरिट्स र डिमेरिट्सको बारेमा कुरा गरौँ, धेरै केही पनि छैन। मेरिट्स भनेको रिजिडली डिफाइन्ड छ है। पहिलो मेरिट्स भनेको रिजिडली डिफाइन्ड। कसरी रिजिडली डिफाइन्ड भन्दा यसको एउटा सर्टेन फर्मुला अनुसार हामी एक्सप्रेस गर्न सक्छौं। त्यसैगरी इजी टु क्याल्कुलेट एन्ड अन्डरस्ट्यान्ड, ठीक छ। क्याल्कुलेसन गर्न र बुझ्नको लागि एकदमै के छ सजिलो छ है। नट एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज, नट एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज हैन। अब एक्सट्रिम भ्यालुजहरु छ तपाईकोमा, एकदम भ्यालुजहरुको डिफरेन्स धेरै धेरै भए पनि त्यो कुराले यसलाई केही पनि असर गर्दैन हैन, किनभने हामी त पोजिसन अनुसार काम गरिरहेका छौं, न कि यिनीहरुको सम गरेर। सुइटेबल फर बेस्ट फर अझै बेस्ट फर ओपन इन्डेड क्लास। ओपन इन्डेड क्लास भनेपछि के भयो त कि फर्स्टको लोअर लिमिट दिएको छैन कि लास्टको अप्पर लिमिट दिएको छैन। त्यस्तो हो भने सजिलैसँग गरिन्छ। त्यसैगरी समटाइम्स क्यान बी फाउन्ड, समटाइम्स क्यान बी फाउन्ड युजिङ सिम्पल इन्स्पेक्सन, ठीक छ। सजिलैसँग पनि भेट्न सकिन्छ, हेरेरै पनि थाहा पाउन सकिन्छ भन्न खोजे सिम्पल इन्स्पेक्सन, ठीक छ। र तपाईले यहाँबाट अब क्वालिटेटिभ कुराहरु पनि थाहा पाउन सक्नुहुन्छ हैन। क्वालिटेटिभ कुराहरु पनि थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईले
चियाको तातोपन अब चिसो कोल्ड भनेर राख्नुभयो हैन, हट भनेर राख्नुभयो, भेरी हट भनेर राख्नुभयो, त्यसपछि एक्सट्रिमली हट भनेर राख्नुभयो। अब यो भनेको त क्वालिटेटिभ कुराहरू भयो नि हैन। यो क्वालिटेटिभ कुराहरूमा पनि तपाईहरुले मिडियन चाहिँ युज गर्न सक्नुहुन्छ। यसरी र्याङ्कमा राखेर तपाईले अब कुन छ भ्यालु भनेर यसरी भेरी हट भन्यो भने सायद यहाँनिरको बीचको कुनै भ्यालुले चाहिँ मिडियन दिन सक्छ। यो चारवटामा अब कुनै एउटा बीचको भ्यालु आउला, हट र भेरी हट बीचको एउटा भ्यालु आउला, त्यसले एउटा मिडियन भ्यालु दिन्छ हैन। हो त्यसरी चाहिँ क्वालिटेटिभ कुराहरू पनि एक्सप्लेन गर्न सकिन्छ। त्यसैगरी यसको केही डिमेरिट्सहरू छ। डिमेरिट्सहरू भनेको के छ? नट सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, नट सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, ठीक छ। फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि सुइटेबल छैन। त्यसैगरी नट बेस्ड अन अल अब्जर्भेसन्स, यो त पुरा हुने भइहाल्यो। अल अब्जर्भेसन्समा बेस्ड हुँदैन, जस्ट एउटा पोजिसनको भ्यालु भएर अब्जर्भेसनमा बेस्ड हुँदैन। अब्जर्भेसन जस्तो सुकै भए पनि यदि तपाईको नम्बर अफ डेटा चेन्ज भएको छैन र अर्डर चेन्ज भएको छैन, तपाईले नम्बरहरू जे पाए त्यही राख्दै पनि त्यसले चाहिँ के भन्छ, म चाहिँ मिडियन भ्यालु हो भन्छ। त्यसैले सबै अब्जर्भेसनमा बेस्ड छैन। त्यसैगरी जहिले पनि रिजिडली डिफाइन्ड हुन्छ भन्ने छैन के त, नट अलवेज रिजिडली डिफाइन्ड। जस्तै हामीले इभन वटा नम्बर अफ अब्जर्भेसन्स हेर्यौं हैन, इभन नम्बर अफ अब्जर्भेसन्स हेर्यौं भने त्यहाँबाट के देखिन्छ, यो चाहिँ रिजिडली डिफाइन्ड छैन भन्ने कुरा। त्यसैगरी डेटालाई चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। फर्स्ट रिक्वायर्स एरेन्जमेन्ट। मिन भेट्दाखेरि हामीले केही पनि एरेन्जमेन्ट गर्नु परेको थिएन, तर मिडियन भेट्दाखेरि हामीले एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। र यदि नम्बर अफ आइटम्स एकदमै थोरै छ भने मिन चाहिँ मोर सुइटेबल हुन्छ मिडियन भन्दा है। सो मेन कुराहरू मिडियन सम्बन्धी यही नै हो। यहाँसम्म सायद केही प्रब्लम छैन होला। प्रब्लम भयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।